हेलो नमस्ते दर्शन वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आज मसँग छ म्यागी मोमो काँक्रो अनि कोक। अनि यो मोमो चाहिँ आलुको मोमो आलुको मोमो मैले अस्ति यस्तै हेरिराख्दाखेरि स्क्रल गरिराख्दाखेरि आलुको मोमो बनाएको देखेँ कि अनि ट्राई गर्छु भनेर मैले चाहिँ फर्स्ट टाइम होइन ट्राई गरेको। मोमोको सेप पनि खत्रै भयो, मलाई मोमो बनाउन आउँदैन कि त्यही मैले ट्राई गरेँ। अनि म्यागीको पनि कहानी हो फेरि। खासमा मलाई मेरो एकजना सब्सक्राइबरले अहिले 2 PM को नयाँ फ्लेभर आहा नि के अरे निपल ट्रेन कि के हो हेर्नुपर्छ नाम हो त्यो खोज्न गएको नआएर चाहिँ हाम्रो ठाउँमा दुनियाँमा आइसक्यो, दुनियाँ ठाउँमा आइसक्यो। हाम्रो ठाउँमा चाहिँ अहिलेसम्म आइपुग्यो होइन। सोधेको 2-3 दिनमा आउँछ भने 2-3 दिन पछि नै म ट्राई गर्न चाहन्छु। मेरो सब्सक्राइबरले सुन्नुभएको छ होला नि, यति ट्राई गर्नु न भनेर मलाई भनेको थियो। अनि मैले ल ट्राई गर्नु पर्यो भनेर गएको, सब मार्केट खोजेँ पाएन। अन्त हेर म्यागी देखेँ अनि म्यागी उठाएर लिएर आएको। म्यागी चाहिँ मैले के भन्छ अरे सिम्पल चाहिँ यतिकै बनाएको होइन, केही गरिनँ। अनि यहाँ आलुको चाहिँ आज स्पेसल भनेको आलुको मोमो हो। आलुको मोमोको बाहिरको उस पनि मैदाको होइन के अरे आँटाको हो, त्यति हो। अनि यहाँ छ पिरो स्पाइसी अचार यति धेरै। यसो मैले 7वटा रातो खोर्सानी हाल्यो। म्यागी त जमिसक्यो भाइ, यस्तै हुन्छ नि म्यागीमा झ्याउ लाग्छ। तर मलाई म्यागी भन्दा चाहिँ चाउचाउ नै मनपर्छ। हेर न जमे हेर न जमेर। ल सुरु गरे है त फर्स्ट बाइट म्यागीको। म्यागी त एकचोटि बिहान पनि भयो जस्तो लाग्थ्यो, कहिले कहिले भइरहेको छ त्यस्तो। खै एउटा थम्नेलको लागि फोटो खिचिदिउँ न। म्यागी त खत्रै जमेछ नि त। यो बनेपछि यो बन्ने बित्तिकै खान पाएन कि हल्ला भइरहेको थियो यहाँ। अनि एकछिन बसेको सब जमेछ। जमेछ यार ल्याएर। मोमो ट्राई गर्छु। घरको सबैले चाहिँ ट्राई गरिसक्यो, ठिकै भयो भन्थ्यो। है त ट्राई गरेँ मैले। मिठो मिठो। मलाई त मन पर्यो, घरकोलाई चाहिँ ठिकै भयो भन्थ्यो। अब मासु खाने मुखमा कहाँ आलुको मोमो पस्छ त नि। यतिकै सिम्पल पकाउँदा नि ठिकै भयो यो। खासमा त्यो 2 PM ट्राई गर्नु मन थियो। म पनि पास्ता हो कि के भन्छ नुडल हो भन्दै जस्तो एक्टिङ गर्नु भनेको त यहाँ आएकै छैन। अब 2-3 दिन पछि मोमो र कोकको कम्बिनेसन बेस्ट हुन्छ अरे होइन, मलाई नि मनपर्छ। मेरो औडै हो। हत्तै जमेछ भयो। मोमो मेरो 7 मोमोको तर मैले ट्राई गरेकै हो। 7 मेरो मोमोको 7।
एउटा त बनाउन नि आउन्न, त्यही भएर नि सेप नै ठुल्ठुलै भइरह। आलु देखाएको क्या, अहिले देखाउँछ हामी बिर्सेछु, गम गमै खाने बानी क्या रे। आलु स्पाइसी। देखाएर जमेर तनाव छ। ल्याएर टाँसेर बेहाल। मेरो मोमोको सेप हेर्नुहोस्, अनि साइज हेर्नुहोस्, अनि मेरो खुवाइ हेर्नुहोस्, सब जान्छ कि नयाँ मुख। Wow! Sorry. अचारसँग खाइदिउँ न। वाउ, म्यागी। म्यागीको लास्ट बाइट। ए लास्टमा झन् ठुलो रहेछ।
कत्रो ठुलो यसको साइज मैले यो जङ्गेर बनाएको बनाएको त सबै मैले हुन त यसको साइज हेर्नु त लास्टमा जानु चिप्लो भयो मलाई मोमो चाहिँ हातले खाएको मनपर्छ क्या अच्छा चिप्लो भयो कि यताबाट लिन्छ ल देखिहाल्यो नि आलु के भयो आज लाइटिङ फेरि बेला बेलामा न्यु खोज्छ क्या लाइटिङले यो मोमोको रेसिपी हाल्छु सोचेको थिएँ फेरि मलाई यो यसका आकार राम्रोसँग बनाउन आउन्न अनि फेरि मेरो फर्स्ट ट्राई नै थियो तर नहालेको के पिल्ला हुन्छ भनेर तर मैले सोचेको भन्दा मिठै भयो आलुको नि मिठै हुँदो रहेछ अब भेज खानेहरूलाई म आलुको मोमो बनाएर खुवाउँछु है सुनिराख्नु भएको छ होला नि मेरो 2-4वटा सब्सक्राइबरहरू हुनुहुन्छ जुन भेज हुनुहुन्छ उहाँहरूलाई म बनाएर खुवाउँछु मेरो भेज मोमो कमेन्ट गर्नु होला कहिले बनाएर खुवाऊँ भनेर मेरो भेज सब्सक्राइबरहरू सुन्नु भएको होला नि म बोल्दा बोल्दा कस्तो अगमगी जान्छु कस्तो मतलब ल लास्ट बाइट खाइदिएँ धेरै हल्ला नगरिकन धेरै कफ नपेलिकन लास्ट बाइट हजुरहरूको लागि चर्स किनकि मैले खान सकिनँ क्या त्यही भएर ए ल भयो भने म नेक्स्ट टाइम मेरो रेसिपी सेयर गर्छु खासै केही पनि हाले हैन त्यही पनि म सेयर गर्छु सिम्पल सादा मिठो भयो हस् त आजको भिडियो यति नै फेरि अर्को भिडियोमा भेट्ने छु तबसम्मको लागि आफ्नो ख्याल राख्नु होला अनि मेरो च्यानललाई सब्स्क्राइब लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला बाई लभ यु सी यु सुन टेक केयर टाटा